निषेधाज्ञा सँगै किसानहरूलाई केही असजिलो हुनसक्छ भन्ने हामीले ठान्यौँ र पहिलो दिनमा केही गुनासो पनि आयो। 15 गते निषेधाज्ञा जारी भयो। 16 गतेकै दिनमा कृषि तथा पशुपन्छी जन्य वस्तुहरूको आपूर्ति ढुवानी बजारीकरणसित जोडिएर केही समस्याहरू आए भन्ने गुनासो आइसकेपछि तुरुन्तै 16 गते नै मेरो लेभलबाट नै गृह मन्त्रालयलाई हामीले अनुरोध गर्यौँ। यो क्षेत्रमा यो खालको समस्या देखियो भनेर समस्याको किटानीसहित यी चिजको निम्ति ढुवानी आपूर्ति बजारीकरणलाई सहजीकरण गरिदिनु हुन भनेर हामीले एउटा पत्रचार्ज गऱ्यौँ र त्यो पत्रचार्जलाई गृह मन्त्रालयले रेस्पोन्स गर्दै 19 गते नै हामीले जुन माग गरेका थियौँ मागको प्रतिलिपि समेत स्टिच गरेर संलग्न गरेर उनले मुलुकका सबै प्रशासन कार्यालय जिल्ला प्रशासन कार्यालयमा एउटा परिपत्र गर्यो र यी कुरालाई सहजीकरण गरिदिनु भनेर त्यो गर्यो। त्यो भइसकेपछि यो ढुवानीसित जोडिएर आपूर्तिसित जोडिएर केही गुनासाहरू हामीले सुनेका छैनौँ। अब केही बजारसित जोडिएका समस्याहरू छन्। उत्पादित वस्तुको बजारीकरणको व्यवस्था कसरी गर्ने होला भन्ने ढुवानीसित समस्या छैन। अब बजारीकरणको निम्ति पनि हामीले मन्त्रालयमा छलफल गर्दै हामीले के भनेका छौँ भन्दा खास अस्ति एउटा भर्चुअल मिटिङ राखियो। त्यहाँनिर किटानीका साथ त्यस्तो खास समस्या केही पनि आएको छैन। तैपनि समस्या हुनसक्छ भन्ने कुरालाई हेक्का राखेर समस्या समाधान र बजारीकरणको लागि आवश्यक समन्वय गर्न सातै प्रदेशमा के छ त अप्ठ्यारो के छ भन्ने बुझ्ने र समन्वय गर्ने भनेर सात प्रदेशको मन्त्री र सचिव स्तरको एउटा बैठक हामीले आह्वान गरेका छौँ। हामी त्यो बैठकमा छलफल गरेपछि कुन कुन प्रदेशमा के खालको समस्या रहेछ भन्ने आउँछ र हामी त्यसलाई समन्वयात्मक ढङ्गले प्रदेश सरकार र सङ्घको सरकारले समन्वयात्मक ढङ्गले त्यो समस्या समाधानतर्फ हामी अगाडि बढ्छौँ एउटा कुरा। अनि दोस्रो हामीले के भन्यौँ भन्दा कृषि तथा पशुपन्छी क्षेत्रमा पर्न सक्ने प्रभावहरूको अध्ययन गरिकन नेपाल सरकारबाट प्रदान गर्न सकिने सेवा सुविधा र क्षतिपूर्ति के गर्न सकिन्छ त्यसको सरकारवालाहरूसित छलफल गरे एउटा राय पेस गर्नुहोस् भनेर हामीले एउटा टिम बनाएका छौँ। यसको स्टडी गरेर छिट्टै एउटा सरकारलाई राय दिने भनेर त्यो गरेका छ। अर्को कुरो बजारीकरणको निम्ति सहजीकरण गर्नको निम्ति पनि हामीले के गर्न सकिन्छ हिजोको परिपत्रको कार्यान्वयन के छ तल जुन परिपत्र भएको छ त्यसको कार्यान्वयनको अवस्था के छ त्यो हेर्ने जटिलता भए त्यसलाई समन्वय गरेर फुकाउने र अनि थप बजार प्रबन्धको निम्ति हामीले छलफल गरेर निश्चित ठाउँका बजारहरू केही समय खुला राखिदिने एउटा यो प्रबन्ध गर्ने। अब दोस्रो कुरा भनेको अनलाइन बजारको पनि प्रबन्ध गर्ने त्यसलाई ई बजार यसको कन्सेप्टमा पनि जाने यो गर्न सकिन्छ कि यसमा पनि हामीले विकल्पमा छलफल गरेका छौँ। अब तेस्रो भनेको कृषि एम्बुलेन्स जस्ता नवीन कामहरूबाट सञ्चालन गर्ने ट्याक्क ठाउँ ठाउँमा कृषि एम्बुलेन्स चलाइदिएर बस्ती बस्तीमा वस्तुहरू पुर्याउने यीमध्ये हामीले के गर्न सक्छौँ गरौँ भनेर अप्सनमा पनि हामी छलफल गरिरहेका छौँ। त्यसैले किसानहरूको समस्याप्रति हामी बडो सचेत हुँदै सुरुका दिनदेखि नै लगातार लगाइराखेका छौँ। अब सात प्रदेशको त्यो जुन मन्त्री हो र सचिव स्तरको समन्वयकारी बैठक हो त्यहाँबाट के सल्लाह या समस्या जे आउँछ अनि हामी त्यसको समाधानको निम्ति सरकारको तहबाट गर्ने प्रदेश लेभलबाट गर्ने स्थानीय तहमा केही सहजीकरण गरिदिनु हुने रहेछन् स्थानीय तहमा प्रशासन लेभलमा गरिदिन मिल्ने रहेछ प्रशासन लेभलमा कहाँ के गर्न सकिन्छ त्यो गरिदिने र क्षतिपूर्ति राहत सेवा सुविधा दिन पर्नेहरूको पनि स्टडी गरेर त्यसको हामीले एउटा सरकारसित अनुरोध गर्ने भनेर अगाडि बढिसकेका छौँ।